यहाँ सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी पढ्नको लागि उपस्थित भइसकेका छौँ। हामीले एउटा च्याप्टर क्वाड्रेटिक इक्वेसनको सकेर नयाँ च्याप्टरमा प्रवेश गर्ने गरी उपस्थित भएका छौँ। यहाँहरूसँग यहाँहरूको कोर्समा भएका टपिकहरू यी छन्। हामीले अहिले भर्खरै क्वाड्रेटिक इक्वेसन भन्ने थर्ड च्याप्टर यो सिद्ध्याएर हामी बाँकी रहेका च्याप्टरहरू मध्ये सेकेन्ड च्याप्टर साइमल्टेनियस इक्वेसन भन्ने टपिक हामी सुरु गर्न गइरहेका छौँ। यहाँहरूलाई त्यो टपिकमा छलफल गर्छौँ, यहाँहरूसँग म छलफल गर्नेछु। यहाँहरूसँग भएका यी च्याप्टरहरू छन् नि, अब यसमा यो त यहाँहरूले पढिरहनु भएको छ भन्नु पढिसक्नुभयो भन्ने कुरा आएको छ। अनि त्यसपछि अर्को फाइनेन्सियलको पनि लास्ट पार्टहरू बाँकी छ, अगाडिको धेरै पढिया छ भन्ने कुरा आएको छ। अनि हामीले अब यो पढिसक्यौँ र हामी यो पढ्ने तर्खरमा छौँ भने अब हाम्रो कोर्स पनि धेरै आधीभन्दा मास्तिर लागिसकेका छ सक्नको लागि। हामीले क्वाड्रेटिक पढेर हामी ब्याक भयौँ है। यी दुईवटा उस्तै उस्तै टपिकहरू हुनुहुन्न चाहिँ यसमा हामीले 6 घन्टा जतिमा सिद्ध्याउनु पर्ने हाम्रो कोर्सको मापदण्ड रहेछ, त्यही अनुसार हामी सुरु गर्नेछौँ। अब यहाँहरू सबैजनालाई मैले साइमल्टेनियस इक्वेसन भन्ने हाम्रो च्याप्टर 2 स्वागत गर्न चाहन्छु। फेरि पनि हामी यो टपिकसँग सम्बन्धित रहेर केही दिन छलफल गर्नेछौँ। लगभग 1 हप्ता जति लाग्छ होला यसलाई, 1 हप्तामा हामी सिद्ध्याउने नै छौँ। 1 हप्ताकै हाम्रो कोर्स ड्युरेसन पनि छ, सजिलैसँग सक्छौँ हामी यसलाई। ल, यहाँहरू सबैजनाले साइमल्टेनियस इक्वेसन पढ्नको लागि यहाँहरू सबैजना तयार हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हाम्रो साइमल्टेनियस इक्वेसन, यो अघिल्लो टपिकको कपिट गरेर यो भन्छ, यो साइमल्टेनियस इक्वेसन भनेर सम्झिनु होला। यो इक्वेसन यो च्याप्टर 2 हामीले पढ्नुपर्ने के छन् त भन्नुहुन्छ भने, साइमल्टेनियस लिनियर इक्वेसन, अनि यसमा नि इक्वेसनमा पनि 2 भेरिएबलको इक्वेसन, 3 भेरिएबलको इक्वेसनहरू, अनि यसमा रहेको इक्विलिब्रियम ब्रेक पोइन्ट भनेको छ। यो इक्विलिब्रियम ब्रेक पोइन्टमा पनि मार्केट इक्विलिब्रियम, अर्को लेबरको बेसिसमा हुने इक्विलिब्रियम छ, अनि प्राइस कन्ट्रोल, गभर्मेन्ट इन्टरभेन्सन इन भेरियस मार्केट्स भनेको छ। ब्रेक इभन पोइन्ट भनेको के हो त्यो पनि हामी क्यालकुलेसन गर्नेछौँ। अर्को कन्ज्युमर एन्ड प्रड्युसर सरप्लस भन्ने टपिक छ अर्को। यसमा नि अब कन्ज्युमर सरप्लस, प्रड्युसर सरप्लस, टोटल सरप्लसको बारेमा के हो त भन्दा हामी यसको बारेमा छलफल गर्ने नै छौँ। अनि त्यसै गरी हामी नेसनल इन्कम मोडेल एन्ड ISLM मोडेल भन्ने त्यो मोडेलको बारेमा पनि, केही इक्वेसनका मोडलहरू छन् ती मोडलहरूको बारेमा हामी छलफल गर्छौँ। नेसनल इन्कम अनि इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम वेन दिस कन्डिसन, यो एउटा सर्टेन कन्डिसन हो यो, त्यहाँ त्यही टपिकमा गएपछि हामी डिटेलमा यसको बारेमा अध्ययन गर्नेछौँ। यहाँलाई मैले भन्न खोजेको कति हो भने, हामी यो च्याप्टरभित्र बसेर यस्ता यस्ता टपिकभित्र चाहिँ हामी अब पढ्नेवाला छौँ है भनेर मैले यहाँहरूलाई सामान्य जानकारी मात्रै दिएँ। साथीहरू आउने क्रम पनि जारी नै छ, कोही कोही कनेक्सन भइरहेको छैन, तसर्थ अब हामी कन्टेन्टतिरै प्रवेश गर्न गइरहेका छौँ। यहाँहरू सबैले सुनिरन्तर भएको छ नि। ल, अब हामी विशेष गरी बेसिक कन्टेन्टमै हामी प्रवेश गर्न गइरहेका छौँ। साइमल्टेनियस लिनियर इक्वेसन भनिया छ। यो साइमल्टेनियस लिनियर इक्वेसन भनेर चाहिँ अब कस्तो भने, त्यस्ता त्यस्ता इक्वेसनहरूको समूह हुन्छ, त्यसलाई हामी सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। त्यो सिस्टम अफ लिनियर इक्वेसनमा भएका भेरिएबलहरूले सर्टेन भ्यालुहरू गेन गर्यो भने, सर्टेन भ्यालुहरू हामीले प्रोभाइड गर्न सक्यौँ भने, त्यो इक्वेसनहरू चाहिँ सेटिस्फाई हुने कन्डिसनहरू हुन्छ। यस्ता इक्वेसनहरूलाई हामी साइमल्टेनियस इक्वेसन भन्छौँ। यहाँ पनि भनिहाल्छ, एनी लिनियर इक्वेसन्स विथ सर्टेन भेरिएबल्स टेकन टुगेदर आर कल्ड साइमल्टेनियस लिनियर इक्वेसन भन्छौँ। यो शब्दमा तपाईँहरू धेरै आत्तिनु पर्दैन, यो लिनियर इक्वेसनकै कुरा गरे हो। हामीले अहिलेसम्म क्वाड्राटिकमा जे पढ्यौँ त्योभन्दा पनि सजिलो टप पार्ट चाहिँ यो हो, किनभने त्यो चाहिँ अब हाम्रो डिग्री 2 थियो। यतासम्म त सबै डिग्री 1 हुन्छ, उतापट्टि ठुल्ठुला कर्भहरू बन्थे, तर यसमा हाम्रो सबै स्ट्रेट लाइनहरू बन्छ। हो, यो झनै सजिलो टपिक हो, यहाँले बुझ्नु होला। साइमल्टेनियस भनेको चाहिँ कुनै पनि एउटा सर्टेन भेरिएबलहरू बाट बनेका इक्वेसनहरूको सिस्टमलाई हामी साइमल्टेनियस इक्वेसन भनेर भन्छौँ। अनि यसमा पनि लिनियर इक्वेसन इन 2 भेरिएबल्स भन्ने छ पहिलो टपिक, लिनियर इक्वेसन इन 2 भेरिएबल्स। हेर्नुहोस् त, लिनियर इक्वेसन भनेको कस्तो इक्वेसन हो त?
linear हामीले quadratic पढ्यौ quadratic मा equation को variable को highest degree 2 थियो तर यहाँ त्यस्तो दुईवटा डिग्री त्यो 2 डिग्री भएका भन्ने होइन linear equation को meaning हो variable का डिग्री 1 हुन्छ त्यस्ता इक्वेसनहरुलाई हामी linear equation भन्छौ linear equation भनेको त्यसको graph plot गर्दा हाम्रो चाहिँ straight line बन्छ त्यो सबै काम हामी graphical point बाट पनि हेर्ने नै छौ यहाँहरुलाई मैले अब simultaneous linear equation in two variables भन्ने टपिकमा equation कस्तो फर्मेटमा हुन्छ त्यहाँ भएका विभिन्न constant र variableहरुको meaning के हो त्यसबाट graph कस्तो बन्छ त्यो सँग सम्बन्धित रहेर म यहाँहरुलाई अगाडि बढाउने छु यहाँहरुले देखिरहनु भएको छ simultaneous linear equations in two variables भनेर यहाँ यसको definition गर्ने प्रयास गरेका छौ हामीले consider a system of linear equations in two variables x and y of the form this यो form छ हेर्नुस अब यहाँ system भन्ने बित्तिकै अब त equation एउटा मात्रै त नहुन सक्छ straight line त बन्छ भनेपछि हामीसँग दुईवटा variable का equationहरु निर्माण गर्न गइरहेका छौ हामी भने जतिवटा भेरिएबल भएका इक्वेसनहरु छन् त्यति नै वटा को संख्यामा इक्वेसन हामीलाई आवश्यकता पर्छ यदि हामीले त्यो भेरिएबलहरुको भ्यालु फाइनाइट गर्न चाहियौ भने जस्तै हामीले इक्वेसन डिफाइन गर्यौ नि x र y को बेसिसमा दुईवटा इक्वेसन डिफाइन गर्यौ नि a1x b1y c1 a2x b2y c2 हामीसँग दुईवटा भेरिएबलमा डिफाइन गर्या हुनाले यहाँ दुईवटा इक्वेसनहरु हामीले जेनेरेट गर्या हो किनभने if you want to solve this equation to find the values of x and y we need two equations अब यहाँ चाहिँ के हो त कोफिसियन्टहरु पनि छन् a1 b1 c1 फर्स्ट इक्वेसन का कोफिसियन्टहरु हेर्नुस् त a1 b1 c1 यो भनेको पनि a2 b2 c2 पनि सबै रियल नम्बरहरु हुन् कन्स्ट्यान्टहरु हुन् तपाईलाई थाहा छ 2x + 3y = 7 भन्दियो भने 2x + 3y = 7 भनेर स्ट्रेट लाइन हो नि त हैन आई एम नॉट साइमल्टेनियस 0 सबै 0 हुन चाहिँ भएन फेरि आर कॉल्ड साइमल्टेनियस लिनियर इक्वेसन्स इन टु भेरिएबल भनेर डिफाइन गर्न सक्यो अनि यस्ता इक्वेसनहरु हामीले प्लट गर्यौ भने के बन्छ त यस्ता इक्वेसनहरु हामीले प्लट गर्दाखेरि लिनियरमा गर्दा जहिले पनि स्ट्रेट लाइन बन्छ द लिनियर इक्वेसन्स अफ टु भेरिएबल ऑलवेज रिप्रेजेंट्स अ स्ट्रेट लाइन्स इन 2D प्लेन जहिले पनि स्ट्रेट लाइन बनाउँछ अब यहाँहरुलाई मैले यतापटी ग्राफमा लगे एउटा इक्वेसन उदाहरणको रूपमा मात्र मैले प्लट गर्छु स्ट्रेट लाइन त भनियो ल जस्तै ax + by = c भनियो हेर्नुस है अब यहाँ मैले तीनटा एउटा स्ट्रेट लाइन त बन्यो नि यहाँ एउटा एउटा भ्यालुमा हेर्नुस है ax + by + c = 0 भने उतापट्टि दुईटा लिया भएर चाहिँ a1x + b1y + c = c1 भने हो दुईटा ल्याउ नि त हामीले कोफिसियन्टलाई a1 a2 बनाएको हामीले कारण त्यो हो अब यहाँ चाहिँ हामीले एउटा जनरल इक्वेसन फर्मेसन गर्यौ हो यो टाइपको इक्वेसन चाहिँ लिनियर इक्वेसन हो यसमा x र y भेरिएबलको पावर डिग्री 1 छ हो यो चाहिँ जनरल इक्वेसन अफ लिनियर फर्म हो त्यसर्थ अब यहाँ हेर्नुस है a को भ्यालु बढाउँदा के हुन्छ b को भ्यालु बढाउँदा के हुन्छ भन्ने सन्दर्भमा आफ्नो थाहा छ हामी यसलाई एक्जामपल पनि दिन सकौँला अब a को भ्यालु बढाउँदै बढाउँदै गयो भने x कोफिसियन्ट x मात्र त दायाँ बायाँ चेन्ज हुने गर्ने काम हुन्छ है यसमा यहाँहरूले ग्राफ बडा गर्नु गर्नु पर्ने भएको हुनाले अनि b को चेन्ज गर्दिनु होला b को चेन्ज गर्दा के हुन्छ है b को यसका असरहरु के हुन् कस्तो बन्छन् भन्ने कुराहरु यहाँ गरेको अब इन्टरसेप्ट चेन्ज गरा भने के हुन्छ है यो चाहिँ इन्टरसेप्ट हो कन्स्ट्यान्ट को रोल यस्तो हुन्छ है कन्स्ट्यान्ट घट्दै घट्दै गयो भने नेगेटिभ तिर यसरी बढ्छ बढ्दै बढ्दै गयो भने यो तरिकाको इक्वेसनहरु हाम्रो बन्छ कन्स्ट्यान्ट को रोल चाहिँ यो फर्ममा बन्छ तपाईहरुलाई मैले यहाँ बुझाउन खोजे धेरै कुरा होइन यसका धेरै कुराहरु हामी अहिले पढ्दै पनि छौ यहाँ मैले बुझाउन खोजे के हो भने तपाईहरुसँग लिनियर इक्वेसनको यस्तो फर्म छ भने त्यो इक्वेसन जहिले पनि स्ट्रेट लाइन बन्छ है भनेर मात्र बुझाउन खोजे अर्को एउटा उदाहरण तपाईहरुलाई यहाँ दिन मैले चाहे भने अब यहाँ एउटा न्यूमेरिकल एक्जामपल दिउँ न त त्यसो भए है न्यूमेरिकल के हुन्छ त अब 2x है प्लस अब 3y नै गर्दिउँ 3y इज इक्वल टु ल 5 गर्दिउँ 5 गर्दाखेरि यो खालको इक्वेसन बन्यो है हेर्नुस् त ठ्याक्क यो त फिक्स हो नि फेरि अघि जस्तो जनरल फर्ममा लेखेर स्लाइडर चलायो भने त त्यो मुभेबल हुन्छ
यहाँ त फिक्स छ 2x + 3y कन्स्टन्ट फिक्स भएपछि त्यसको पोजिसन पनि फिक्स भएर यहाँ बस्छ यो चाहिँ हाम्रो स्ट्रेट लाइन बन्छ भनेर मैले यहाँ गरे यस्तै खालको इक्वेसनहरुको बारेमा हामी स्टडी गर्ने छौ हो यस्ता सिस्टमहरु अहिले चाहिँ सम्म चाहिँ हामीले ग्राफमा के मात्र गरे भने इक्वेसन लिनियर इक्वेसन प्लट गरे भने त्यसबाट एउटा स्ट्रेट लाइन बन्छ भन्ने मात्र कुराहरु यहाँले बुझाउन खोजेको म ल यहाँ सम्म क्लियर हुनुहुन्छ हजुरहरुलाई के कन्फ्युजन छ भने सुन्नु पर्ने कुरा छ भने सुन्नु होला अनि म यो भन्दा अर्को फरक खालको कन्टेन्टमा प्रवेश गर्छु सबैले सुनिरहनु भएको छ नि है सुनिदा छ कोही कसैलाई के प्रब्लम भएको छ यो कनेक्सनमा वा के आवाजमा के प्रब्लम छ कन्टेन्टमा के प्रब्लम छ भने हजुरहरुले फ्रेंकली राख्नु होला यो कुरा चाहिँ मैले बारम्बार भनिरहा हुन्छु हजुरहरुलाई नभने पनि हजुरले गर्नुपर्छ भन्ने लाग्छ गर्नुहुन्छ आशा छ ल यो चाहिँ तपाईहरुले डेफिनेशन लिनियर इक्वेसन इन्टु भेरिएबल भनेर डेफिनेशन लेख्न आए भने चाहिँ यो सिस्टमको इक्वेसनहरु तपाईले डिफाइन गर्नुपर्ने हुन्छ यो इशू तपाईहरुले हेर्नु पर्छ है त्यसैगरी अब सोलुसन अब त ओहो यहाँ पनि यो लिनियर इक्वेसन हो यो क्वाड्रेटिकको स्लाइडमा कपी गरेर ल्याएको यहाँ अलिअलि वर्डहरु करेक्सन हुन बाँकी रहेछ यो चाहिँ लिनियर सम्झनुस् है यहाँ चाहिँ to solve the system of linear equations means to find the values of all the variables satisfying all the equations in a system bhane yaha le bujhnu parne kura kati matra ho bhane possible cases in the solution of linear equation possible case haru ke chan ta ke sabai system haru solution hunchan yaha chha ni yaha hernus ta yaha yo dui wata equation diyo tapai harulai tapai hamilai question ma dui wata equation haru diyo त्यसले हामीले सोल्भ गर्नु छ भने के यो सबै लिनियर इक्वेसनहरु सोल्भेबल होला नि त सोल्भ गर्न सकिन्छ सोल्भ गर्नुको अर्थ के हो यो इक्वेसनलाई सोल्भ गर्ने भने के हो के सबै सोल्भ गर्न सकिन्छ यसले सोल्भ गर्नुको अर्थ के हो x र y को भ्यालु फाइन्ड आउट गर्नु हो भेरिएबलको भ्यालु फाइन्ड आउट गर्नु हो नि त इक्वेसन त अनि यो हाम्रो त जनरल फर्म हो यो कस्तो खालको कन्स्टन्ट हो है इनरको रोल के हो हामी त हेर्ने प्रयासमा छौ भने तपाई हामीसँग एस्ता खालका दुईवटा इक्वेसन छन् भने त्यसका तीनवटा पोसिबल केसहरु हुन्छन् भन्न खोजे मैले त्यसको के हो दाइ देयर आर द फलोइङ पोसिबल केसेस इन द सोलुसन अफ साइमल्टेनियस लिनियर इक्वेसन भन्नु ल हेर्नुस् त यहाँ के हुन्छ त द ग्राफ्स अफ द टु इक्वेसन्स इन x एन्ड y आर टु स्ट्रेट लाइन्स intersecting in exactly one point ti dui ta line haru ki ta tini haru euta matre point ma katiera janchan case first intersecting line ho ki bhanne artha lagyo case first ho intersecting line po ho ki ti dui ta line haru katinchan ki katidainan hola yesle bujhauna khojeko kura yesle यो केसहरुको बारेमा हामी त हेर्छौ नि तीनवटा पोसिबल केस भन्दा बाहेक अरु हुँदैन तपाई हामीसँग दुईवटा इक्वेसन छन् त्यसको अर्थ हो हामीसँग दुईवटा लाइन छ स्ट्रेट लाइनहरु छ त्यो दुईवटा स्ट्रेट लाइनहरु एकअर्कामा काटिएर गएको चाहिँ पहिलो केस हो काटिएर जान्छ कि जाँदैन काटियो भने जुन प्वाइन्टमा काटिन्छ त्यही प्वाइन्टको कोअर्डिनेट चाहिँ x र y को भ्यालु हुन्छ रिक्वायर्ड सोलुसन पनि त्यही हुन्छ यो चाहिँ मैले शाब्दिक रूपमा मात्र भने तपाईलाई म ग्राफिकल शो पनि गर्छु के सेकेन्डमा चाहिँ द ग्राफ अफ टु इक्वेसन इन एक्स एन्ड वाई टु आर प्यारलल लाइन्स प्यारलल स्ट्रेट लाइन्स इन्टरसेक्टिङ एट नो प्वाइन्ट प्यारलल लाइन भन्ने बित्तिकै कुनै पनि इन्टरसेक्टिङ प्वाइन्ट त हुँदैन इन्टरसेक्टिङ एट नो प्वाइन्ट कुनै पनि प्वाइन्टमा इन्टरसेक्ट हुँदैन इन्टरसेक्टै नहुने लाइन भनेको प्यारलल लाइनहरु हुन् अर्को केस अब त्यो प्यारलल लाइन भएर गयो भने त्यसको सोलुसन के होला अर्को कन्डिसन छ द ग्राफ अफ द टु इक्वेसन्स इन x एन्ड z आर सेम स्ट्रेट लाइन नै एउटै छ सेम स्ट्रेट लाइन भयो के कोइन्साइड भयो ओभरल्याप भयो एकअर्कामा इक्वेसनको सबै कोफिसियन्टहरु रेशियो एउटै भयो त्यो अर्को केस हो के हुन्छ यी केसहरु यहाँहरुलाई म यता प्रवेश गराउन चाहन्छु इन्टरसेक्टिङ लाइन्स भने युनिक सोलुसन हुन्छ सोलुसनको नेचर तपाई हामीलाई दुईवटा इक्वेसनहरु दिएर त्यसको सोलुसनको नेचर फाइन्ड आउट गर्न नेचर इन्टरप्रिटेसन गर्न भनेर पनि तपाई हामीमा क्वेशन आउँछ हेर्नुस् त एनी टु स्ट्रेट लाइन्स यो चाहिँ फर्स्ट केसमा हाम्रो के छ इन्टरसेक्टिङ लाइन्स भने
intercepting line chha bhane tesko unique solution huncha particular unique solution huncha bhanne kura chha yahi clear bhanera mention garieko chha any two straight lines cut each other at a point are called an intersecting lines yeah your line chha l1 euta line l2 arko line chha ni ho यो दुईवटा लाइनहरुले एकले अर्कालाई काट्छ कहाँ काट्यो यो प्वाइन्टमा काट्यो काटेपछि त्यो प्वाइन्टको नाम प्वाइन्ट अफ इन्टरसेक्सन हो त्यो चाहिँ प्वाइन्ट अफ इन्टरसेक्सन जहाँ काटिन्छ त्यो प्वाइन्ट अफ इन्टरसेक्सन भयो भनेपछि अब त्यो प्वाइन्ट नै के हुन्छ त्यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने लिनियर इक्वेसनको सोलुसन हुन्छ दिस टाइप अफ इक्वेसन सिस्टम of linear equations have a unique solution yesko chai hami solution garda x ra y ko value calculation garna sakchhau bhanne ho yo unique solution solution auncha kasto line ho ta yo kasto line ho ta aba hami eta jau euta line maile yo banaye euta line yahi bhayo hernus hai unique solution huncha ki hudaina bhanda maile aba arko line banaunchu hai ta arko line banaye heru ke huncha plus माइनस ए बनाए पनि हुन्छ है फेरि के फरक पर्दैन जता जता लगे पनि भयो अर्को लाइन बनाउँदा फेरि अब हामीले y मात्रै गर्यौं भने इज इक्वल टु अब कुनै कन्स्टन्ट पार्दिउ कुनै कन्स्टन्ट हामीले यसो एड गर्दिउ न ल हेर्नुस् है त अब सा कन्सेप्ट सानो पार्नु भने के होला आफ्नो ठाउँमा छ नि लाइन त्यस्तो आयो हो अब यहाँ हेर्नु होला हामीसँग दुईवटा स्ट्रेट लाइनहरु ड्र गरेका थियौ यसको लाइन यो आयो यो इक्वेसनको करेस्पोन्डिङ चाहिँ यो रेड लाइन हो रेड स्ट्रेट लाइन हो यो तल्लो इक्वेसनको चाहिँ ग्राफ चाहिँ हाम्रो यो ब्ल्याक स्ट्रेट लाइन अब यसले x एक्सिस y एक्सिसले काका काट्छ भन्ने कुरा धेरै तपाईले नसोच्नुस् जस्तै यो रेडले काटेको ठाउँ हामीले यहाँ ब्ल्याकले काटेको ठाउँ पनि हेर्नु भने यहाँ काटेछ यहाँ प्वाइन्ट पनि दिएछ यहाँ काटेको छ यहाँ काटेको छ तर हाम्रो सरोकार के हो दुईवटा स्ट्रेट लाइनहरु चाहिँ कहाँ काटिए त कहाँ काटिए यो होला नि त यहाँ हेर्नुस् त यो प्वाइन्ट यो प्वाइन्ट यो दुईवटा स्ट्रेट लाइनहरु यहाँ काटिनुको अर्थ त्यो काटिएको प्वाइन्टको कोर्डिनेट यही शो भइराछ हेर्नुस् यहाँ 0.647 1.235 छ नि हो यो चाहिँ x को भ्यालु हो यो चाहिँ y को भ्यालु हो यसरी इन्टरसेप्ट भएर गए भने तिनीहरुको युनिक सोलुसन भने के हो त एउटा मात्रै सोलुसन हुन्छ किनभने नि एउटा कुरा चाहिँ तपाईहरुलाई म खुसुक्क भन्छु कुनै पनि दुईटा स्ट्रेट लाइनहरु एउटा प्वाइन्टमा काटिएर गएको छ भने तिनीहरु अर्को कुनै पनि प्वाइन्टमा काटिने वाला छैनन् कुनै पनि प्वाइन्टमा काटिने वाला छैन जस्तै यहाँ काटिएर गयो नि यो रेड लाइनको डाइरेक्सन हेर्नु कता कता गइराछ यो कता गएको छ अर्को कुनै त्यस्तो प्वाइन्ट आउने छैन जहाँ ती लाइनहरु फेरि काटिने छन् तसर्थ वी क्यान डिफाइन इट इट ह्याज युनिक सोलुसन एउटा मात्र प्वाइन्टमा काटिन्छ यो सोलुसन नै यसको युनिक सोलुसन हो तपाईले भएको यो 0.647 छ 1.235 छ नि यो प्वाइन्ट डेसिमल भ्यालुहरुलाई यो इक्वेसनमा राखदिनु भयो भने ठ्याक्कै यहाँ ल्याएर राखदिनु भयो भने इक्वल टु 5 आउँछ यहाँ राखदिनु भयो भने इक्वल टु 2 नै आउँछ कन्फर्म आउँछ हो यो खालको लाइनको नेचर एउटा हुन्छ भन्ने खोजे एउटा यो अर्को केसमा लिएर जान चाहन्छु यहाँहरुलाई प्यारलल लाइन्स नो सोलुसन नो सोलुसन एनी टु स्ट्रेट लाइन्स व्हिच डू नॉट इंटरसेक्ट ईच अदर कीपिंग द सेम डिस्टेंस बिटवीन देम आर कॉल्ड प्यारलल लाइन्स दुईवटा लाइन यस्ता यस्ता लाइन छन् ती लाइनहरू एक अर्कामा जुनसुकै प्वाइन्टमा इक्वल डिस्टेंस मेन्टेन गरेर रन भइराछ भने तिनी लाइनहरू कहिल्यै पनि एक अर्कामा काटिने वाला छैनन् त्यस्ता लाइनहरूलाई हामी प्यारलल लाइन भन्छौं यहाँहरूले देखिरहनु भएको छ फिगरमा दिस टाइप अफ अ सिस्टम अफ लिनियर इक्वेसन्स ह्याभ नो सोलुसन यस्तो इक्वेसनलाई कहिले हल गर्न हामी सक्दैनौं त्यसको सोलुसनै हुँदैन जबसम्म लाइन काटिदैन नि जबसम्म लाइन काटिदैन तबसम्म सोलुसन प्राप्तै हुँदैन सोलुसन आउने त फर्स्ट इन्टरसेक्टिङ लाइनको मात्रै अर्को नि कन्डिसन त छ हेर्दै जाउँला हामी अब यो खालको लाइन आयो इनहरु काई काटिदै काटिदैन अब कस्ता लाइन हुन् त यी चाहिँ यी कस्ता लाइन हुन् जस्तै अब मैले यहाँ हजुरलाई यो पहिलोलाई मैले त्यही राखे अब म के गर्छु भने 2x प्लस 2x 2x प्लस 3y 3y इज इक्वल टु ल 3 हेर्नुस् है 3 बनाइदिउँ अब 4 पनि बनाउन सक्छु 1 राख्दिन पनि सक्छु -1 राख्न पनि सक्छु
यता गए त्यो सी ले त्यति फरक पर्छ इन्टरसेप्ट हुन्छ अर्को राख्नु कति राख्नु जति राख्ने भो नम्बर हामीसँग टन्न छ ल हेर्नुस् त यहाँ दुईटा लाइनहरु यो लाइन र यो लाइन यहाँहरु देखिरहनु भएको छ यसमा x र y को टर्महरु यहाँ यतापट्टि छ नि यो इज इक्वल टु यो इन्टरसेप्ट पछाडीको सी मात्र फरक परेको छ यतापट्टिको अगाडिको सेम छ तपाईले हल्गन थाल्नु भयो भने एड गर्न थाल्नु भने दुईटा 2x नि काटिन्छ 3y पनि काटिन्छ जब दुईवटै भेरिएबललाई हामीले सोलुसन गर्दा काटिन्छ भने हाम्रो उद्देश्य के थियो भेरिएबलको भ्यालु पत्ता लगाउने सोलुसन भनेको अनि हाम्रो यहाँ के हुनेको सोलुसन गर्दा तपाईले ल सबट्र्याक्सन इलिमिनेसन मेथड लगाइदिनुस् त तपाईले यहाँ साइन चेन्ज गरेर काटिदियो भने 2x पनि काटिन्छ 3y पनि काटिन्छ x र दुईटै भ्यालु काट्यो नि व्हाट डज इट मीन यसको अर्थ के हो भन्नुहुन्छ भने ती दुईटा लाइनहरु प्यारलल छन् तिनीहरु कहिले पनि एकअर्कामा भेटिने वाला छैनन् जसरी यो दुईवटा रेड लाइनहरु गएको छ नि तिनीहरु कहिले पनि एकआपसमा भेटिने वाला छैनन् यसको जुनसुकै प्वाइन्टमा यसका डिस्टेंस बराबर बनाएर गएको छ भने यस्तो लाइनको कहिले पनि सोलुसन हुँदैन देयर इज नो सोलुसन भनेर यहाँहरुलाई मैले प्यारलल लाइनको सोलुसनहरु हुँदैन है भनेर यसरी इन्टरप्रिटेसन गर्ने प्रयास गरे अब अर्कोमा जाऊ के भनेछ त यहाँ कोइन्सिडेंट लाइन्स infinitely many solution coincident line kasto ho ta yaha the lines which coincide khaptine bhane or lie on the top of each other are called coincident line these lines are overlapped each other this type of system of linear equations have infinitely many solution la hamto yaha yo l1 yo black color ma thiyo tesai ko overlap bhara tei line ma ta यल टु अर्को पनि गयो भने यस्ता लाइनलाई हामी कोइन्सिडेंट लाइन भन्छौ कोइन्सिडेंट लाइन कस्तो हो त कोइन्सिडेंट लाइन भनेको अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मैले यसलाई एकछिन हटाइदिए कोइन्सिडेंट लाइन भनेको चाहिँ अब जस्तै तपाईले यही लाइन ल यसै यही माथिको इक्वेसनलाई जस्ताको तस्तै त्यहाँ राखिदिनुस् किनकि कोइन्सिडेंट भनेको त एउटै लाइन गरे जाने हो नि बराबर ए ल हेर्नुस् मैले त नगरन्जेलमा यो माथिको इक्वेसन त्यही हेर्नुस् त यो पहिलो इक्वेसन टाइप गर्दा यसको कलर के थियो रेड कलरमा थियो अब त्यसलाई मैले फेरि टाइप गर्दे त्यस्तै फेरि एउटै टाइप गर्दा त त्यही आइहाल्छ नि भन्नुहुन्छ कन्सिस्टेंट भनेकै त्यही फाइव गर्दिनु हो नि ल हेर्नुस् त अर्को टाइप गर्दा त्यसको कलर चेन्ज भयो तर त्यही रेड लाइन ओभरल्याप गरेर गयो नि यस्तो लाइनलाई हामी कन्सिस्टेंट लाइन भन्छौ तपाईले यति मात्र गर्न सक्नुहुन्न यो 4x राख्नु ल 4x + 6y = 10 गर्दिनुस् त लाइन ग्रीन मा गयो तर त्यहीबाट गयो गर्ने हेर्नुस् त यहाँ त कोफिसियन्ट मात्र चेन्ज गरे हो यहाँ हेर्नुस् यो तल 2x र 2 कमन तान्नी हुने हो नि यो लाइन नि माथि के भन्छ नि कोफिसियन्ट चेन्ज हुँदैन म के फरक पर्दैन ए 4x हुने त यहाँ सबै यसबाट हाम्रो 2 साझा आउँछ नि यो माथि के भन्छ भन्छ त्यहीबाट जान्छ अब एस्ता लाइनहरुको चाहिँ हेर्नुस् है साथीहरु यहाँ यहाँ एस्ता यो रेड मा थियो अर्को चाहिँ ब्लू कलर मा आयो अर्को चाहिँ ग्रीन कलर मा आयो ती सबै एउटै लाइन थिए ओभरल्याप भए अब मलाई भन्नुस् त यसको प्वाइन्ट अफ इन्टरसेक्सन कति वटा छ त पहिलोको एउटा मात्र थियो सोलुसन त्यही भनियो दोस्रो काटेदै काटिएन सोलुसनै भनिएन अब यसको चाहिँ कति ठाउँमा काट्यो त भने यो स्ट्रेट लाइनमा जति पनि प्वाइन्टहरु छन् त्यो प्वाइन्टहरु सबै ती दुईटी लाइनहरुको इन्टरसेक्टिङ लाइन हो प्वाइन्ट हो लाइनमा भएका सबै प्वाइन्टहरु के हुन् इन्टरसेक्टिङ प्वाइन्ट हुन् भनेपछि त्यसैको त्यसो सोलुसन त्यही भयो भनेपछि त्यही भएर हामीले यहाँ भन्यौ इनफाइनाइटली मेनी सोलुसन किनकि इन्टरसेक्टिङ प्वाइन्टहरु इनफाइनाइटली मेनी छन् तसर्थ त्यसको सोलुसन इनफाइनाइटली मेनी सोलुसन जति पनि सोलुसन हुन्छ जुन भ्यालु राखे पनि हुन्छ भन्न खोजेको तसर्थ यहाँहरुलाई मैले समग्रमा यहाँ समराइज गर्न चाहन्छु अहिलेसम्मको हाम्रो पठन पाठनलाई प्यारलल लाइन भनिया थियो प्यारलल लाइन यो तरिकाले जान्छ तपाईले अनुभूत गरिहाल्नु भो तिनीहरु कुनै पनि प्वाइन्टमा काटिने वाला छैनन् हो यो नकाटिएपछि यसको नो प्वाइन्ट्स इन कॉमन सोलुसन तसर्थ यसको सोलुसन 5 हो यसको सोलुसन छैन हुँदैन यस्ता इक्वेसनलाई सोल्भ गर्नै सकिन्न दोस्रोमा छ इन्टरसेक्टिङ लाइन आयो इन्टरसेक्टिङ लाइन आउनु भनेको यहाँ दुईवटा लाइनहरु यहाँ देखिरहनु भएको छ एउटा प्वाइन्टमा काटिएको छ त्यो प्वाइन्टको कोअर्डिनेट छ x, y यो x को भ्यालु र y को भ्यालु नै यो दुईटा लाइनहरुको रिक्वायर्ड सोलुसन हो
यो चाहिँ युनिक सोलुसन भनेको वन पॉइंट इन कमन सोलुसन एक्स वाई यसलाई हामी युनिक सोलुसन भन्थ्यौ त्यसैगरी हामीसँग थर्ड प्रकारको लाइनहरु थिए एउटा लाइन अर्कोमा खपिएर जान्थ्यो ओभरल्याप हुन्थ्यो सबै प्वाइन्टहरु इन्टरसेक्टिङ हुन्थे भनेपछि इनफाइनाइटली मेनी प्वाइन्ट्स इन कमन सो दिस सिस्टम हैव इनफाइनाइटली मेनी सोलुसन तसर्थ यहाँहरुलाई यहाँसम्ममा मैले यति कुराहरु जानकारी गराए हजुरहरुले कति बुझ्नु भएको छ ल यहाँसम्मको कुराहरुमा अलिकति इन्टरेक्ट गर्नुस् त ल साथीहरु अहिले सम्म मैले डेलिभर गरेका कन्टेन्टहरुमा all of you are clear or not please tell me frankly yes sir अलि क्लियर छैन बुझ्या छैन भन्ने साथीहरुले नि यसो भन्नुस् है त्यस्तो हुनुहुन्छ भने है फेरि सबैले बुझे त राम्रो भइगयो त्यस्तो हुनुहुन्छ भने भन्नु होला तपाईहरुलाई यो चाहिँ अब क्वेशन सोध्ने मौका भयो है साथीहरु क्लियर हुनुहुन्छ जस्तो लाग्छ मलाई यो तीन प्रकारको नेचरमा हामी जान्छौं मैले यहाँहरुलाई अवगत गराए अब म यहाँहरुलाई एउटा टेस्ट अफ सोलुसन्स अफ अ सिस्टम अफ स्टेट लाइन भन्छ कहिलेकाहीँ हामीलाई दुईवटा इक्वेसन दिन्छ यसैगरी त्यो दुईवटा इक्वेसनहरुको सोलुसन कस्तो प्रकारको छ भनेर हामीलाई चेक गर्न दिन्छ हाम्रो एक्सरसाइजमा छ हामी भोलि नै एक्सरसाइज गर्न छौं पहिलो त्यसको लागि हामी रेडी हुँदै छौं आज यस्तो लाइन दियो भने यो दुईटा लाइनमा यहाँ इनियरको एक्स र वाई को दुईटै लाइनमा आफआफ्नै कोफिसियन्टहरु आफआफ्नै इन्टरसेक्टहरु छन् नि यहाँ हेर्नुस् त a1 b1 c1 a2 b2 c2 भने युनिक सोलुसन हो कि होइन भनेर चेक गर्नको लागि तपाईहरुले एक्स का कोफिसियन्टहरुको रेशियो यो a1 / a2 र वाई का कोफिसियन्टहरुको रेशियो निकाल्दा भ्यालु इक्वल भएन भने ती लाइनहरुको युनिक सोलुसन हुन्छ र त्यस्ता लाइनहरुको सोलुसन गर्न सकिन्छ भन्ने यहाँ तपाईलाई यो फर्मुला हो चेक गर्ने फर्मुला एक्स का कोफिसियन्टहरुको रेशियो र वाई का कोफिसियन्टहरुको रेशियो इक्वल आएन भने त्यो लाइनहरुको त्यो इक्वेसनको युनिक सोलुसन हुन्छ त्यो भनेको इन्टरसेक्टिङ लाइन हो तिनीहरु काटिन्छ हामीले भर्खर हेर्यौ नि त अगाडि पनि हेर्यौ फरक फरक कोफिसियन्टहरु राखेका थियौ हामीले तपाईको अब यहाँ अर्को राखिउलाई यहाँ मैले 5 राखे काटि काटि नहरुस् त रेशियो एउटै भएन नि त फेर्दिनेबित्तिकै के भयो काटिन गयो तपाई एउटै राख्नेबित्तिकै के भयो क्वाइन्सन भयो फेर्नेबित्तिकै के हुन्छ अब है काटिएको किनकि यो 2/5 र 3/3 त बराबर होइन नि त रेशियो बराबर भएन हो यतिखेर हामीले चेक गर्दाखेरि हामी एक्सपेरिमेन्ट हामी भोलि एक्जामपल पनि गर्छौं त्यतिखेर चाहिँ युनिक सोलुसन हुन्छ भनेर हजुरहरुले जस्टिफाई गर्न सक्नुहुन्छ कसरी गर्ने हामी छदै छ त्यसैगरी फर लिनियर इक्वेसन्स यहाँ चाहिँ यदि एक्स र वाई का कोफिसियन्टहरु को रेशियो इक्वल छ तर पछाडीको कन्स्टन्ट को रेशियो इक्वल छैन भने ती लाइन भनेको प्यारलल लाइन हो त्यतिखेर देयर इज नो सोलुसन के भन्या यो ल हेर्नुस् यहाँ मैले यहाँ 4 राखे अनि के भने एक्स र वाई को कोफिसियन्ट त एउटै हुनु पर्यो नि ल हेर्नु प्यारलल यो यहाँ दुईटैमा एक्स को कोफिसियन्ट के छ 2 2 छ वाई को नि 3 3 छ तर पछाडीको कन्स्टन्ट इक्वल छैन नहुनेबित्तिकै के भयो लाइन प्यारलल भएर गए लाइन प्यारलल भएर गयो सी1 सी2 चाहिँ इक्वल हुन पाउदैन तर अगाडि एक्स र वाई को कोफिसियन्ट चाहिँ इक्वल भइदिन्छ सी1 र सी2 को भ्यालु चाहिँ रेशियो चाहिँ इक्वल छैन भने लाइन प्यारलल हुन्छ यो कन्डिसनमा देयर इज नो सोलुसन भन्ने अर्थ लाग्छ अर्को कुरा आयो फेरि a1 र a2 को रेशियो एक्स का कोफिसियन्टहरुको रेशियो वाई का कोफिसियन्टहरुको रेशियो र कन्स्टन्ट टर्म को रेशियो पनि इक्वल छ भने त्यो बेलामा लाइनहरुको इनफाइनाइटली मेनी सोलुसन हुन्छ त्यो भनेको कन्सिस्टेन्ट लाइन हो कन्सिस्टेन्ट लाइन हो कस्तो हो त तपाईलाई यहाँ भेरिएबल लाइज गरौ यहाँ हेर्नुस् त यसको रेशियो इक्वल छ यसको रेशियो इक्वल छ यहाँ 5 राख्दिनु नि खप्ट्यो नि त 5 चेन्ज गर्दिन सक्नुहुन्छ अरु यहाँ 1 राख्दिनु भयो होला हैन यहाँ नि वाले राख्नुस् फेरि खप्ट्यो किनकि यहाँ एक्स कोफिसियन्ट पनि इक्वल छ वाई पनि इक्वल छ अब यहाँ अर्को राख्दिनु यहाँ 4 राख्दिनुस् अनि यहाँ तपाईले 6 राख्दिनुस् फेरि त्यही आइ गयो हेर्नुस् त किनकि यहाँ त 2 ले मल्टिप्लाई गर्ने अवस्था मात्रै छ यहाँ पनि 2 राख्दिनुस् त खप्ट्यो नि रेशियो बराबर हो नि त यो 2/4 हुँदा 1/2 3/6 हुँदा 1/2 1/2 हुँदा 1/2 भयो रेशियो एउटै भयो भने त्यतिखेर हाम्रो लाइनहरु का मेनी सोलुसन हुन्छ भने हामीले कोफिसियन्टको आधारमा
कुन-कुन लाइनहरु प्यारलल हुन् कुन-कुन लाइनहरु इन्टरसेक्टिङ हुन् कुन-कुन लाइनहरु कोइन्सिडेन्ट हुन् त्यो कुरा हामी एक्सपेरिमेन्ट गर्छौं यसैगरी तसर्थ यो चाहिँ हाम्रो लाइनहरुको सोलुसनको नेचर कस्तो छ भनेर हामीले पत्ता लगाउने तरिकाहरु भयो अब यहाँहरुलाई यो 3D स्पेसमा 3D लाइनको बारेमा धेरै व्याख्या चाहिँ गरिया छैन हाम्रो अघि x र y दुईवटा भेरिएबलको बारेमा डिफाइन गराएको थियौ भने अब x y z 3 भेरिएबलको रूपमा पनि हामीले इक्वेसन हल गर्छौं त्यसको फर्मेट यस्तो छ हामी यो चाहिँ अब एक्जामपलमै गर्छौं यस्तो सिस्टमको हुन्छ x y z है आइस त अब x y z को फर्ममा आसी यो c1 c2 को ठाउँमा d1 d2 d3 आएको हो अरु सबै सिस्टम यही हो यसले चाहिँ स्पेसमा हुने लाइनलाई प्लेनलाई रिप्रेजेन्ट गर्छ यो भयो 3 सिस्टम यो चाहिँ यति नै हो यसलाई चाहिँ मैले एक्जामपलबाट यहाँहरुलाई क्लियर पार्नेछु र हामीसँग फेरि सोल्भ द फलोइङ इक्वेसन भनेर सोधिन्छ त्यो इक्वेसनहरुमा हाम्रो यहाँ डाइरेक्ट मेथडमा सब्स्टिट्युसन मेथड इलिमिनेसन मेथड क्रस मल्टिप्लिकेशन मेथड म्याट्रिक्समा मेट इन्भर्स मेथड यहाँ धेरै तरिकाहरु छन् हाम्रो यो इक्वेसनहरु सोलुसन गर्ने धेरै मेथडहरु छन् ती मध्ये हामीले अहिले यो सब्स्टिट्युसन इलिमिनेसन एक दुईटा मेथडमा आधारित भएर हामीले काम गर्ने छौ यहाँ चाहिँ यहाँहरुलाई चाहिँ यो मेथडहरु मध्ये कुनै एउटा मेथडबाट हामीले इक्वेसन सोलुसन गर्छौ भन्ने सामान्य जानकारी दिएको मात्रै हो मैले यसमा यो चाहिँ मेथडको बारेमा धेरै घोक्नु पर्ने नि होइन अब हामी एक्जामपलमा गएपछि ती सबै कुराहरुलाई सरसर्ती हामी अगाडि बढाउने नै छौ यहाँहरुलाई मैले आजलाई यति नै गरे कन्टेन्टको थ्रुबाट हजुरहरु क्लियर हुनुहुन्छ आजको कन्टेन्टमा प्लिज भन्नुस् त गाह्रो कुरा त पढेकै छैन एक्सक्यूज मी सर हजुर भन्नुस् त तपाईले हिजो अस्ति पनि यस्तै गर्न आई मीन इन क्लास त 8:20 सम्म हैन र हो नि तपाईले ठीक भन्नुभयो तर यो क्वेशनको उत्तर मैले पहिले सोधेको थिएँ तपाईहरु अर्को एपिसोड जॉइन गर्ने हो भने त्यसमा चाहिँ अब 10-12 मिनेट जति हुन्छ टाइम अनुसार अनि त्यो 10-12 मिनेटमा एक्स्ट्रा जॉइन गरिरहेर निक्लिनु भन्दा तपाईहरुले यसो स्याटरडे तिर दुईटा एपिसोड जति मिलाइदिनु भयो भने कभर हुन्थ्यो टाइम भन्न मैले त्यो प्रस्ताव पहिले दिन राखेको थिएँ हजुरले याद गर्नु भएन छ कि के हो किनभने नि तपाईको यो अब सकिनेबित्तिकै अर्को गर्दाखेरि 20 मिनेट टाइम बस्ने हो त्यसमा जॉइन गर्दा 4-5 मिनेट लागिहाल्छ अनि अर्को क्लासको प्रेसर हुन्छ फेरि अनि त्यो 10 मिनेट 10-12 मिनेट जस्तो पढाइ हुन्छ त्यतिमा किन अपुरो राख्नु यो अलिअलि बाँकी रहेको टाइमलाई ट्याक्क निकाल्नलाई हामी स्याटरडे तिर दुईटा एपिसोड एक्स्ट्रा जॉइन गरौँ भन्ने चाहिँ मैले प्रस्ताव गरेको थिएँ त्यही अनुसार चाहिँ मैले सोचिरहेको छु हजुरहरूले स्याटरडे टाइम दिनुहुन्छ कि भनेर हुन्छ त्यसो गर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ हुन्छ नि हैन मलाई चाहिँ हुन्छ अरुलाई थाहा भएन अब तपाईलाई भइदिए राम्रो हुन्थ्यो होइन भने तपाईको अब यो जॉइन गर्नेबित्तिकै म त के छ र मेरो त तयारी नै छ नि म त अब मलाई त त्यति गाह्रो पुरै होइन अर्को लाइन जाने भने स्ट्रेट लाइनबाट टक्क म स्ट्रेट लाइन ड्र गरेर अर्को लाइन ग्राफ गर्ने भन्ने हो हैन अनि त्यसपछि तपाईहरुलाई मैले चाहिँ त्यो बीचमा 10-12 मिनेटको लागि छुट्टै जॉइन गर्नु फेरि अर्को क्लासको प्रेसरमा बस्नु भन्दा स्याटरडे ढुक्कले दुईटा एपिसोड एक्स्ट्रा नयाँ भने कोर्स पनि कभर हुन्छ त्यसमा बढी पनि पढ्न पाइन्छ भन्ने अपेक्षा चाहिँ मैले हजुरहरूबाट लिएको छु है त्यसो गरेर हो त्यो हाम्रो बाँकी रहेको टाइम चाहिँ त्यसरी मेकअप गर्न खोजेको है मैले फेरि ठगेको चाहिँ होइन हस् भइहाल्छ नि ल हजुरहरूले ए हाजिर चाहिँ गरिहाल्नुहोस् त हिजो आफै बिर्सेला भन्नु पर्छ एक मिनट टाइम छ स्याटरडे हामी भोलि फाइनल गर्छौँ स्याटरडे कतिखेर बस्ने हजुरहरू सबैको टाइम मिल्ने गरी टाइम मिलाइदिनु होला मेन्टालिटी बनाएर बस्नु होला है साथीहरू हामी राम्रोसँग पढ्छौँ त्यतिखेर राम्रो पनि हुन्छ प्रेसर पनि हुँदैन मेरो उद्देश्य चाहिँ त्यस्तो छ है ल यहाँ एटेन्डेन्स गरिदिनु होला है साथीहरू ल हाजिर पनि गर्नुभयो होला यहाँहरूले यहाँहरूको दिन शुभ रहोस् अब टाइम पनि हाम्रो लेस देन 1 मिनट भनिरहेछ ल ह्याभ अ गुड डे हामी भोलि बिहान भेट